एक्काइसौँ शताब्दीको विज्ञान तथा प्रविधिको अत्यन्तै प्रतिस्पर्धात्मक आधुनिक युगमा आध्यात्मले सही दिशा निर्देश नपाएको हो कि भन्ने अवस्थामा समकालीन आध्यात्मिक गुरुहरूमा सबैभन्दा चर्चित ओशोको आगमन भयो। सम्बुद्ध पथ प्रदर्शकहरूको अभावमा परम्परागत विधिहरू र सम्प्रदायहरू मात्रले व्यक्तिहरूको आध्यात्मिक रूपान्तरणको सद्भावना न्यून बन्दै गएको अवस्थामा जन्मेको ओशोले युग सुहाउँदा विधिहरू रचना गरे र आधुनिक युगको मनुष्यलाई तनावमुक्त भई आनन्दित रूपमा बाँच्ने कला सिकाए। ओशोको जन्म 1931मा सामान्य परिवारमा भयो। भारतको मध्य प्रदेश स्थित कुचवाडा भन्ने गाउँमा ओशो जन्मिए। जन्मको समयमा उनको नाम चन्द्रमोहन जैन थियो। बाल्यकालमै चन्द्रमोहनको दर्शनमा निकै रुचि थियो र पढाइमा निकै तेज थिए। उनले आफ्नो पढाइ जबलपुरमा पुरा गरेका थिए। पछि उनले जबलपुर विश्वविद्यालयमा प्राध्यापकको रूपमा पनि काम गरे। ओशोले धर्म तथा जीवन जगतका विचारधारामाथि संसारभरि प्रवचन दिए। उनको प्रवचन निकै जीवन उपयोगी छन् र ध्यान विधिहरू पनि निकै उत्कृष्ट र मन मस्तिष्क छुने खालका छन्। उनको आकर्षक व्यक्तित्व र दमदार प्रवचनले मानिसहरूमाथि निकै प्रभाव पार्ने गर्थ्यो। ओशोले छोटो समयमा विश्वभरि लाखौँ अनुयायी बनाइसकेका थिए। प्रवचनका साथसाथै उनले आफ्नो सक्रियतामा ध्यान शिविर र यस्ता विभिन्न आयोजनाहरू गर्ने गर्थे। सुरुमा उनलाई आचार्य रजनीश भनेर चिनिन्थ्यो र पछि भगवान श्री रजनीश पनि भन्ने गरियो। जागिरे जीवन छोडेपछि उनले नवसन्यास आन्दोलन सुरु गरे। त्यसपछि उनले आफूलाई ओशो नाम दिए र अहिले पनि संसारले ओशो भनेर चिन्ने गरेको छ। जीवन कसरी जिउने भन्ने प्रत्येक मानिसको आफ्नो हातमा हुन्छ भन्ने गर्थे र निकै मनमोहक तरिकाले प्रवचन दिने गर्थे। आज पनि युट्युबमा उनका प्रवचनहरू सुन्न सकिन्छ र प्रवचन उनको सुन्ने मानिसहरू विश्वमा अहिले धेरै छन्। जीवन स्वतन्त्र जिउनुपर्छ र मानिस कुनै पनि बन्देजमा रहनु हुँदैन भन्ने उनको भावना थियो। मानिस स्वतन्त्र जन्मियो र स्वतन्त्र बाँच्न पाउनु पर्छ भन्ने उनको भनाइ छ। उनको संभोग से समाधि की ओर भन्ने पुस्तक र म मृत्यु सिकाउँछु भन्ने पुस्तकहरू निकै बिकेका पुस्तकहरू हुन्। उनको 600 एकै व्यक्तिसँग दर्शन, मनोविज्ञान, विज्ञान, आध्यात्म, राजनीति, इतिहास, संस्कृति, शिक्षा लगायतका अनेकौं विधाको विशाल ज्ञानको भण्डारण हुनु असाधारण प्रतिभा हो। उनले नबोलेको विषय सायदै छ। जुन विषयमा उनी बोल्न सुरु गर्थे, आफ्नो विशाल ज्ञानको सागरलाई श्रोता सामु छताछुल्ल पारिदिन्थे। सन् 1981 देखि सन् 1985 सम्म उनी अमेरिका बसे। उनको अमेरिका बसाइ पनि निकै विवादास्पद थियो। त्यहाँ ओरेगनमा उनले निकै ठूलो आश्रम स्थापना गरे, जो आश्रम 65,000 एकड लगभगमा फैलिएको थियो। ओशोको अमेरिका प्रवास निकै विवादास्पद यस कारण पनि रह्यो किनकि उनी महँगा घडी, रोल्स रोयस जस्तो कार, डिजाइनर कपडाका कारण उनी सधैँ चर्चामा रहे। उनी धनीहरूका गुरु पनि भनेर चिनिएका थिए। ओरेगनमा ओशोका शिष्यहरूले उनको आश्रमलाई रजनीशपुरम नामक सहरका रूपमा दर्ता गर्न चाहे, तर स्थानीयहरूले यसको विरोध गरे। त्यसपछि उनी भारत फर्किए। भारत फर्केपछि उनी पुणेको कारेगाउँ पार्क इलाकामा रहेको आफ्नो आश्रममा फर्किए। उनको मृत्यु सन् 1990 को 21 जनवरीमा भयो। उनको मृत्युपछि पुणे आश्रमको नियन्त्रण ओशोका शिष्यहरूले हातमा लिए। आश्रमको सम्पत्ति करोडौं रुपियाँको रहेको पनि मानिन्छ र यसका लागि शिष्यहरूमा विवाद परेको सूचना दिएर हस्ताक्षर लिएको बताए। डाक्टर गोकानी ओशोको मृत्युको समयमाथि पनि प्रश्न उठाउँछन्। ओशोका शिष्यहरूले उनको मृत्युको कारण हृदयघात लेख्नका लागि दबाब दिएको पनि गोकानी बताउँछन्। अमेरिकामा उनलाई रासायनिक विष दिएको चर्चा पनि चल्ने गर्छ। ओशोको आश्रममा कुनै पनि सन्यासीको मृत्युलाई उत्सव जस्तो गरी मनाइन्थ्यो, तर ओशोको मृत्यु हुँदा त्यसको घोषणा 1 घण्टा भित्रै उनको अन्तिम संस्कार गरियो अनि
उनको निर्वाण उत्सवलाई पनि संक्षिप्त राखियो। अध्ययनमा उनको अचम्मको आकर्षण थियो। उनकै शब्दमा पढ्नमा उनले खूब आनन्द लिन्थे। उनको व्यक्तिगत पुस्तकालय संसारकै ठूलो व्यक्तिगत पुस्तकालय मध्येको एकमा पर्छ। जीवनको उत्तरार्धतिर आफूले संसारमै सबैभन्दा धेरै पुस्तकहरू पढेको बताउँथे। उनले आफूले 1,50,000 पुस्तक पढेको दाबी गरेका छन्। तीव्र गतिमा पढेका र पढेका विषयवस्तुहरूलाई फोटोग्राफी गर्ने उनको अचम्मको कला थियो। हुन पनि उनका प्रवचनमा विशाल अध्ययन र स्मृतिको असाधारण शक्ति देखिन्छ। उनी बोल्न सुरु गरेपछि हजारौं श्रोता सम्मोहनमा पर्थे। त्यो समय यति सुनसान हुन्थ्यो, लाग्थ्यो माथिबाट एउटा सियो खस्यो भने पनि सुनिन्छ। एकपटक रजनीशको प्रवचनमा पुगेको व्यक्ति चुम्बकले ताने जस्तै आकर्षित भइहाल्थ्यो। त्यसैले त पुणेको रजनीश आश्रममा हरेक दिन 5 देखि 10,000 मान्छे उनलाई सुन्न पुग्थे। क्रमशः पुणे आश्रम स्वदेशी तथा विदेशी पर्यटकको आकर्षणको केन्द्र बन्न पुग्यो। हजारौं पश्चिमी पर्यटक जहाज चढेर आउँथे केवल उनको सानिध्यमा रहन। पर्यटनको कारण पुणे सहर सम्पन्नता र रङ्गले भरियो। भनिन्छ आश्रमकै कारण तत्कालीन समयमा भारतको पर्यटन व्यवसाय 15% बढेको थियो। रजनीश यानी कि ओशोको बचपन। जब शुक्रबारको दिन भारतको मध्य प्रदेशको कुचवाडा भन्ने गाउँमा एक बालकको जन्म भयो। माइती घरमा सन्तान जन्माउने सामाजिक प्रचलन अनुसार माता सरस्वतीले बालकलाई मातापिताको घरमा जन्माइदिएकी थिइन्। रजनीश चन्द्रमोहन नाम दिएका ती बालक कालान्तरमा आचार्य रजनीश, भगवान रजनीश अनि ओशो नामले विश्व प्रसिद्ध त भए नै, तर बालक रजनीशको बाल्यकालको प्रथम 7 वर्ष मावली हजुरबुबा र हजुरआमाले उपलब्ध गराएको प्रेमपूर्ण र स्वतन्त्र माहौलमा मावली घरमा बित्यो। 7 वर्षको उमेरमा हजुरबुबाको मृत्यु पछाडि भने उनी बुबाको पारिवारिक गाउँ मध्य प्रदेशकै गडरवाडा भन्ने स्थानमा फर्केर आए। आफ्नो बाबुआमाका 11औं सन्तान मध्ये जेठा ओशो बाल्यकालदेखि नै निडर, निर्भीक र साहसी थिए। 100 फिट उचाइको पुलबाट बर्खे भेलले मात्तिएको नर्मदा नदीमा हामफाल्नु र पौडी खेल्नु उनको लागि सामान्य जस्तै थियो। स्कुल पढ्न भर्ना हुँदाको पहिलो दिनमै हेपाका शिक्षकको विरुद्धमा आवाज उठाउनुदेखि लिएर उच्च शिक्षा पढ्दै गर्दा कलेजको अवैज्ञानिक शिक्षा पद्धतिको विरुद्धमा उनले सधैँ विद्रोहको हात उठाए। पछि गएर चर्चित आध्यात्मिक गुरु बनेपछि उनी जीवनको अन्तिम श्वाससम्म विश्वमा जारागेडोको धार्मिक पाखण्डताको पर्दाफास गरिरहे र त्यही विद्रोहको उपहार स्वरूप अकालमै ज्यान गुमाए। वास्तवमा ओशोकी आमा पनि आश्रममै बस्थिन्। ओशोको सचिव भइसकेकी नीलमले पछि एक अन्तर्वार्तामा उनको मृत्युसँग जोडिएको रहस्यका विषयमा कुरा गरेकी थिइन्। ओशोको निधनको जानकारी उनको आमालाई पनि ढिलो गरी दिएको थियो। नीलमले एक अन्तर्वार्तामा दाबी गरे अनुसार आमा लामो समयसम्म पनि छोरा तिमीलाई उनीहरूले मारे भनी रहन्थिन्। पुणे स्थित उनको समाधिमा लेखिएको कुराले पनि ओशोको महत्त्व थाहा पाउन सकिन्छ। कहिल्यै जन्मिएनन्, कहिल्यै मरेनन्। उनी धरतीमा 11 डिसेम्बर 1931 देखि 19 जनवरी 1990 का बीचमा आएका थिए। हिमालय ओशोलाई अत्यन्त मनपर्ने स्थान हो। उनले भनेका छन् कि जिउनको लागि तथा शरीर छोड्नको लागि हिमालयभन्दा उत्तम स्थान संसारमै अर्को कुनै छैन। अमेरिकाबाट फर्केपछि उनले भारतको हिमालय क्षेत्र मनालीमा आश्रम स्थापना गर्ने प्रयास पनि गरे। तर राजीव गान्धीको भारतीय सरकारले आफ्नो देशका आध्यात्मिक विभूतिलाई चिन्न सकेन र विभिन्न बहानाले सताइरह्यो अनि गिरफ्तार गर्न पनि खोजिराख्यो। यस्तैमा स्वामी आनन्द अरुणको प्रयासले सन् 1986 को जनवरी 3 मा भगवान रजनीश नेपाल आए।
नेपाल तथा नेपालीहरूको सौभाग्य थियो कि ओशो जस्ता सद्गुरुले नेपाली माटोमा पाइला टेके अनि नेपालीहरूको दुर्भाग्य कि ओशो 47 दिन मात्र नेपालमा बस्न पाए। पोखराको फिस्टेल होटेल नाम नेपालका राजदरबारको स्वामित्वमा थियो, तर त्यही भगवानले आफ्नो कम्युन बनाउन चाहन्थे। नेपालका तत्कालीन राजा वीरेन्द्रको पनि भगवानप्रति प्रेम थियो र उनी पनि चाहन्थे कि भगवान पश्चिम नेपालको कुनै पनि क्षेत्रमा आश्रम बनाएर बसुन्, तर अतिवादीहरूले षड्यन्त्र गरी भगवानलाई नेपालमा बस्नै दिएनन्। नेपालबाट जाँदा जाँदै भगवानले स्वामी आनन्द अरुणलाई काठमाडौँको नजिकै कम्युन स्थापना हेतु आवश्यक निर्देशन पनि दिएर गए। स्वामी अरुणले एक अचम्मको रहस्य खोल्दै भन्छन् कि ओशो शरीरमा रहँदाका 4 वर्षसम्म जति प्रयास गरे पनि आश्रमको लागि स्थान पाउनै सकिएन, तर ओशोको महापरिनिर्वाणको तत्कालै कम्युनको लागि उपयुक्त स्थान भेटियो र सन् 1990 मार्च 21 सम्बोधि दिवसको दिन काठमाडौँको बालाजुबाट 5 किलोमिटरको दूरीमा रहेको गोलढुङ्गामा ओशोको तपोवनको स्थापना भयो। ओशोले परम्परागत आध्यात्मिक शास्त्रहरूमा जमेको धुलो हटाई तिनीहरूलाई एक नवीन परिभाषा दिए। ध्यानका प्रथम गुरु भगवान शिवले देवी पार्वतीलाई सिकाएका ध्यान विधिहरूको ग्रन्थ विज्ञान भैरव तन्त्रका 112वटा विधिहरूको सूक्ष्मत व्याख्या आधुनिक युगमा ओशो बाहेक कसैले पनि गर्न सकेको छैनन्। त्यस्तै भगवान बुद्धको धम्मपदको व्याख्या कुनै पनि बुद्धिस्ट विद्वानको लागि चुनौती र समाजको लागि अनुपम उपहारै हो। ओशोले अष्टवक्रको महागीता, भगवान कृष्णको गीता दर्शन साथै गोरख, कबीर, नानक, मीरा, फरिद, रैदास आदि 77वटा सन्तहरूका ग्रन्थलाई साधनामय व्याख्यासहित हामी सामु पस्किदिएका र विभिन्न कालखण्डका युग पुरुषहरूलाई हामी समक्ष पुनः उभ्याइदिएका छन्।